विद्यार्थी भाइ बहिनीहरू, हामी मेन्सुरेसन अर्थात् क्षेत्रमिति भन्ने च्याप्टरमा निरन्तर समस्याहरू समाधान गरिरहेका छौँ। यहाँलाई थाहा छँदैछ, आज पनि यही च्याप्टर अन्तर्गत प्रिज्म र पिरामिड दुईटाको कम्बाइन्ड सोलिड फिगर सम्बन्धी समस्याहरू समाधान गर्नेछौँ। यहाँहरू अन्तिमसँग सँगै रहिदिनु होला। यस सम्बन्धी चाहिने बेसिक कन्सेप्टहरू मैले यहाँलाई बुझाउन गइरहेको छु। भाइ बहिनीहरू, हामीले प्रिज्मको रूपमा बुझ्नुपर्छ, यो एउटा सोलिड फिगर छ। भाइ बहिनीहरू, यहाँले देख्न सक्नुहुनेछ, यो एउटा प्रिज्म हो, यो एउटा क्युबोइड हो। भाइ बहिनीहरू, हामीले पढ्नुपर्ने यसको आधार बेस स्क्वायर भएको हुनाले यो स्क्वायरको रूपमा छ। अनि हामीले बुझ्नु पर्यो यसका फेसहरू जम्मा 4वटा छन्। भाइ बहिनीहरू, एउटा, यो दुईटा, यो तीनटा अनि 4वटा फेसहरू छ। भाइ बहिनीहरू, यो ख्याल गर्नु पर्यो। अब हामीले यसमाथि अनि हामीले पढ्दै आएको पिरामिड छ, अर्को यो पिरामिड छ। भाइ बहिनीहरू, यसको नि स्क्वायर बेस छ यहाँ, यसलाई यहाँले अगाडि पढिसक्नु भएको छ। यसमा ट्रायंगल छ, स्क्वायरमा 4वटा ट्रायंगलहरू यहाँले देख्न सक्नुहुनेछ, 4वटा ट्रायंगल छ। अब यहाँ के छ भने यो प्रिज्ममा अब यो पिरामिड कम्बाइन हुन्छ। यहाँले देखिसक्नु भएको छ, कम्बाइन हुन्छ। यसमा कम्बाइन हुँदाको अवस्थामा यी दुईटा सोलिड फिगरको कम्बाइन्ड रूपमा हामीले भोल्युम र टोटल सर्फेस एरिया र ल्याटरल सर्फेस एरिया निकाल्नु पर्ने हुन्छ। भाइ बहिनीहरू, भोल्युमको लागि कुनै समस्या पर्दैन यहाँहरूलाई। भोल्युमको लागि हामीले क्युबोइडको भोल्युम यसको भोल्युम यहाँले पढ्नुभएको छ, L × B × H भनेर, त्यही फर्मुला हो। तर हामीले यसलाई चाहिँ यहाँ स्क्वायर भएको हुनाले हामीले यो प्रिज्म भएको हुनाले भोल्युम भनेको एरिया अफ बेस मल्टिपल हाइट भनेर भन्छौँ। एउटै कुरा हो, L × B × हाइट भन्नु र A × H भन्नु एउटै कुरा हो। भाइ बहिनीहरू, मनमा झुक्किने होला। अनि यसको बेस स्क्वायर भएको हुनाले यसको एरिया A स्क्वायर हुन्छ। त्यही भएर यसको हाइट H हामीले सपोज गर्छौँ। हाइट H सपोज गर्दाखेरि एरिया मल्टिपल हाइट गर्दा A स्क्वायर H हुन्छ। भाइ बहिनीहरू, यसको भोल्युम A स्क्वायर H हुन्छ, V = त्यस्तै गरेर भाइ बहिनीहरू पिरामिडको यसको एरिया हामीले गरिसकेका छौँ, 1/3 A स्क्वायर H हुन्छ। र दुईटालाई एड गर्दैम भने दुईटालाई जोड्यौँ भने कम्बाइन्ड सोलिड फिगरको भोल्युम निस्किन्छ। यहाँहरू कन्फ्युजिङ हुनु हुँदैन, मलाई लाग्छ बुझिसक्नु भएको छ। यो दुईटा, यसको भोल्युम A स्क्वायर H र यसको भोल्युम 1/3 A स्क्वायर H हो। भाइ बहिनीहरू, तर यहाँ HH आएको हुनाले यसको हाइटलाई H1 सपोज गरिएको छ। यसमा कन्फ्युजन नहोस् यहाँहरूलाई, H र H मिक्स हुनसक्छ, बिग्रिन सक्छ। त्यही भएर दुईटै हाइटलाई H मान्दा हामीलाई अप्ठ्यारो हुन्छ। पिरामिडको हाइटलाई फर्मुलामा H1 मानिएको छ। यहाँहरू कन्फ्युजन नहुनको लागि मैले आग्रह गर्दछु। अब समस्या भाइ बहिनीहरू यहाँ छ कि TSA र LSA को लागि यहाँहरूले ख्याल गर्नु पर्यो। यसको दुईटालाई कम्बाइन गर्दा भाइ बहिनीहरू दुईटा फेस, यो स्क्वायर फेस र यसको फेस यहाँ जोड्दाखेरि हराउँछ। त्यही भएर हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, यसको TSA र यसको TSA निकालेर एड गर्दाखेरि कम्बाइन्ड सोलिड फिगरको TSA आउँदैन, बिग्रिन्छ। सबैभन्दा बुझ्नुपर्ने कुरा यो, हामीले TSA निकाल्दाखेरि प्रिज्मको TSA र यसको TSA दुईटालाई एड गरिदिन्छौँ, त्यसले बिगार्छ। किनभने यहाँले बुझिसक्नु भएको छ, यो दुईटा स्क्वायर एड गर्दाखेरि हराउँछ, यो डिसेपियर हुन्छ। त्यही भएर दुईटा स्क्वायरलाई हामीले सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। त्यसलाई सब्ट्र्याक्सन पछि गर्नुभन्दा हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, यसको TSA भनेको एरिया अफ बेस, यहाँ देखिसक्नुहोस्, एरिया अफ बेस यो A स्क्वायर भयो। अनि यसको यो प्रिज्माकार भागको यो प्रिज्मेटिक सर्फेसको एरिया भनेको 4वटा रेक्टेङ्गल छ। भाइ बहिनीहरू, यसमा 4वटा रेक्टेङ्गल छ, 4वटा रेक्टेङ्गलको एरिया हो। यसलाई हामीले प्रिज्मको LSA मा पढेका छौँ। भाइ बहिनीहरू, यसको 4वटा रेक्टेङ्गलको एरिया भनेको पेरिमिटर अफ बेस मल्टिपल हाइट हुन्छ। यसको पेरिमिटरले, स्क्वायरको पेरिमिटरले यसको हाइटलाई मल्टिप्लाई गरियो भने, यसको पेरिमिटरले भाइ बहिनीहरू यसको हाइटलाई मल्टिप्लाई गरियो भने त्यहाँ के आउँछ भन्दा यसको LSA आउँछ।
प्रिज्माको एलएसए आउँछ पी मल्टिपल एच गरियो भने। अनि यहाँ बुझ्नु पर्यो पेरिमिटर अफ बेस पी भनेको स्क्वायर भएको हुनाले के हुन्छ त फोए हुन्छ। यो स्क्वायर हो, स्क्वायरको पेरिमिटर फोए भएको कारणले गर्दा के हुन्छ यो प्रिज्माको एलएसए हुन्छ 4AH नबिर्सिनु होला। अनि त्यस्तै गरेर अब पिरामिडको हामीले एलएसए एड गर्नुपर्ने हुन्छ। पिरामिडको एलएसए को 4वटा ट्रायंगलको एरिया हो, यहाँले गरिसक्नु भएको छ, त्यो भनेको 2AL। त्यसकारण यो सोलिड फिगरको टीएसए भनेको यहाँले बुझिसक्नुभएको छ एरिया अफ बेस अनि एरिया अफ ल्याटरल सर्फेस, प्रिज्माको ल्याटरल सर्फेस एरिया, अनि यो प्रिज्माको स्क्वायर बेस प्रिज्माको अनि एलएसए ल्याटरल सर्फेस एरिया 2AL, तीनवटा पार्ट्सहरु छ भाइ बहिनीहरु। यहाँ बेस अनि स्क्वायर यो प्रिज्माको एलएसए अनि गएर पिरामिडको एलएसए, तीनटा पार्ट्स जोड्दाखेरि यसको टीएसए आउँछ, यसलाई नबिर्सिनु होला। अनि यसको टोटल यो कम्बाइन्ड फिगरको ल्याटरल सर्फेस एरिया भनेको भाइ बहिनीहरु यसमा यो बेस पर्दैन, ल्याटरल सर्फेस एरियामा भाइ बहिनीहरु बेस पर्दैन। यहाँले बुझिसक्नुहुन्छ ल्याटरल सर्फेस निकाल्दा के गर्नु पर्यो भन्दा यो प्रिज्माको एलएसए प्लस पिरामिडको एलएसए, प्रिज्माको एलएसए भनेको 4AH प्लस पिरामिडको एलएसए भनेको 2AL, यति गर्नुभयो भने यहाँहरूले यसको टीएसए र यो कम्बाइन्ड फिगरको एलएसएमा कन्फ्युजन हुनु पर्दैन। यसलाई विशेष केयर गर्नु होला। यो सोलिड फिगरलाई माइन्डमा राम्रोसँग राख्नु होला। यो माइन्डमा राखेर हामीले यही अनुसार गर्छौँ भाइ बहिनीहरु। अब यहाँ यसलाई यो प्रिज्मा छ भाइ बहिनीहरु, यो फिगर यहाँ कङ्क्रिट यो सोलिड फिगर र बनाएको फिगरमा डिफ्रेन्ट आउँछ भाइ बहिनीहरु। यो कङ्क्रिट अब्जेक्ट हो, यो बनाएको फिगर हो, यसलाई योसँग कम्पेयर गर्नु होला। यो यहाँ यो स्क्वायर बेस पिरामिड हो भाइ बहिनीहरु, यसलाई यहाँ ल्याएर यसरी कम्बाइन गरेको छ भाइ बहिनीहरु, यो कम्बाइन गरेको फिगर हो। त्यही भएर चित्र बोर्डमा बनाएको चित्र र हामीले देखेको यो सोलिड फिगरमा केही डिफ्रेन्ट हुन सक्छ। हामीले यहाँ चित्र जस्तो बनाए पनि फिगर जस्तो बनाए पनि यसलाई यहाँले माइन्डमा राखेर हेर्नु पर्यो। यो प्रिज्मामा यहाँ पिरामिड जोडेको छ भाइ बहिनीहरु। त्यही भएर हामीले के गर्यौं भन्दा यसको टोटल हाइट H1 प्लस H छ, यहाँ देखिएको छ पिरामिडको H1, माथिको पिरामिडको H1 सपोज गरिएको छ, अनि प्रिज्माको H सपोज गरिएको छ यहाँ भाइ बहिनीहरु। अनि यहाँले बुझ्नुपर्ने कुरा यसको लेन्थ भनेको A छ, ब्रेथ पनि A हो, किन भन्दा स्क्वायर बेस छ, यहाँ दुईटै इक्वल हुन्छ, तर यहाँ लामो र छोटो देखिएको छैन, कन्फ्युजन नहुनु होला, फिगरमा देखाउन मिल्दैन। त्यही भएर यहाँ बुझ्नु पर्यो स्क्वायर हो, दुईटा साइडहरु इक्वल छ, अनि प्रिज्माको हाइट H छ, अनि पिरामिडको हाइटलाई H1 सपोज गरेको छ। यहाँ तलमाथि देखिएको छ भाइ बहिनीहरु, तलमाथि यो फिगर 3 डाइमेन्सनलाई फिगरमा देखाउँदा यस्तो भएको, यसमा पनि कन्फ्युजन नहुनु होला भन्न चाहन्छु मैले। अब यहाँहरूले यहाँ लेखेको फर्मुलाहरू सरासरी एकचोटि हेर्नको लागि अनुरोध गर्दछु। यहाँ हेर्न सक्नुहुन्छ संयुक्त ठोस वस्तुको आयतन, संयुक्त ठोस वस्तु भन्नाले प्रिज्मा प्लस पिरामिड हो। प्रिज्माकार भागको आयतन भनेको प्रिज्माको आयतन ओन्ली प्रिज्माको भोल्युम भनेको A स्क्वायर H छ, एरिया अफ बेस मल्टिपल हाइट हो, A = L स्क्वायर भएको हुनाले A स्क्वायर H भयो भाइ बहिनीहरु। पिरामिड आकारको भागको आयतन B2 भनेको 1/3 A स्क्वायर H1, यसको भोल्युम भनेको 1/3 A स्क्वायर H1 गरेको छ भाइ बहिनीहरु। यो भर्टिकल हाइट भनेको H1 सपोज गरेको छ, अगाडि फर्मुला H लेखेको छ, फेरि पनि मैले यही भन्दै छु। त्यस्तै गरेर संयुक्त ठोस वस्तुको आयतन दुईटाको कम्बाइन भोल्युम निकाल्दा एड गर्दै हुन्छ भोल्युममा, केही फरक पर्दैन, B = V1 + V2 भयो, यहाँ कन्फ्युजन नहोस्। अनि एरिया कम्बाइन्ड सोलिड फिगर अर अब्जेक्ट, एरिया कम्बाइन्ड सोलिड अब्जेक्ट संयुक्त ठोस वस्तुको क्षेत्रफललाई हामीले आधारको क्षेत्रफल A1 = A स्क्वायर गरेको छ। यो तलपट्टिको भाइ बहिनी बेस हो, हामीले यसलाई बेसको रूपमा लिन्छौं, जसको स्क्वायर हुनाले A = L स्क्वायर हुन्छ। L भनेको साइड A भएर A स्क्वायर भएको। प्रिज्माकार भागको क्षेत्रफल एरिया प्रिज्मेटिक सर्फेस भनेको यसको वरिपरिको पेरिमिटर बेस मल्टिपल हाइट मैले अगाडि भनिसकेको छु भाइ बहिनीहरु, = 4AH भयो। स्क्वायरको पेरिमिटर भनेको 4A हुन्छ, त्यही भएर अनि हाइट यसको H भएपछि P = 4A गर्दा P को ठाउँमा 4A राख्दाखेरि 4H भएको हो। अनि पिरामिड आकारको भागको क्षेत्रफल अनि यो माथिको यसको एरिया भनेको 2A भाइ बहिनी। प्रिज्माकार पिरामिड आकार भागको क्षेत्रफल इट मिन्स LSU भाइ बहिनी हो, हामीले बुझ्नु पर्यो, यहाँ बेस जोडिएपछि हुँदैन, त्यही भएर 2AL भयो। पिरामिड आकार भागको LSA ल्याटरल सर्फेस एरिया हो यो भाइ बहिनीहरु। अनि पुरा सतहको क्षेत्रफल यानी कि टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने भाइ बहिनीहरुले तीनटै एड गर्नु पर्यो। एरिया अफ बेस
A1 प्लस अनि एरिया प्रिज्मेटिक सर्फेस A2 एड गर्नु पर्यो। अनि त्यस्तै गरेर अनि ल्याटर सर्फेस एरिया पिरामिड एड गर्दाखेरि A1 प्लस A2 प्लस A3 हुन आयो भाइ बहिनीहरू। तीनटा स्टेपमा निकाल्नु होला। यो लग क्वेसनमा ग्रुप C अर D मा आउन सक्छ। त्यही भएर कहिलेकाहीँ बिग्रिहाल्यो भने सबै नम्बर जाँदैन। स्टेप बाई स्टेप गर्नु होला, डाइरेक्ट फर्मुला एप्लाई नगर्नु होला। मैले सुरुबाट भनिरहेको छु। यहाँलाई यो हेर्दा लामो भनेपछि सबैभन्दा इजी यही हुन्छ। अब हामीले छड्की सतहको क्षेत्रफल त ल्याटर सर्फेस एरिया निकाल्नु पर्यो भने अगाडि भनिसकेको छु, त्यसमा बेस लिन पाइँदैन। त्यसकारण यो त्यसमा आधार यो A1 पर्दैन, त्यसमा हुन्छ A2 प्लस A3। हामीले A2 प्लस A3 गरेपछि यसको LSA ल्याटर सर्फेस एरिया आउँछ। यहाँले ख्याल गर्नु होला, ल्याटर सर्फेस एरियामा यो बेस चाहिँ पर्दैन, यो ख्याल गर्नु पर्यो। TSA मा के पर्ने भयो भाइ बहिनीहरू? बेस पनि पर्ने भयो, एसको प्रिज्मको LSA पर्ने भयो, अनि यो पिरामिडको LSA पर्ने भयो। बेस LSA अनि यसको LSA तीनटा जोड्दा TSA, अनि यो बेस नराखिकन अनि प्रिज्माको LSA र पिरामिडको LSA राखियो भने त के हुन्छ त भन्दा LSA अफ कम्बाइन्ड सोलिड फिगर। भाइ बहिनीहरू, यहाँ भोल्युमसँग सम्बन्धित केही क्वेसनहरू बोर्डमा लेखिएको छ। यहाँ मैले तीनटा सोलिड फिगरहरू, कम्बाइन्ड सोलिड फिगर यहाँ राखेको छु। फर्स्ट फिगर यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, तलको बेस प्रिज्म छ, यहाँ क्युब छ भाइ बहिनीहरू, लेन्थ ब्रेथ र हाइट इक्वल दिएको छ। यो कहिलेकाहीँ तिनटै इक्वल हुन नै सक्छ, कहिलेकाहीँ दुईटा त इक्वल हुन्छ भाइ बहिनीहरू, बेस स्क्वायर हुन्छ, तर यो हाइट इक्वल नहुन सक्छ कहिलेकाहीँ। यो फिगर हेर्दा योसँग यो टाइपको छ भाइ बहिनीहरू, हेर्दा यो टाइपको छ। यहाँले बुझ्नुपर्ने कुरा, यसमा यो 6 cm अनि यो 6 cm अनि यो हाइट पनि 6 cm छ भाइ बहिनीहरू। अनि टोटल हाइट कम्बाइन्ड फिगरको टोटल हाइट भाइ बहिनीहरू यहाँदेखि यहाँसम्म टोटल हाइट छ, जुन यो H र यसको H1 गर्दा H प्लस H1 छ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुन्छ 12 cm 12 cm छ। यो भनेको दुईटैको हाइट हो। र हामीले के बुझ्नु पर्यो भन्दा प्रिज्मको हाइट 6 cm छ। होल हाइटबाट, कम्बाइन्ड हाइटबाट प्रिज्मको हाइट सबट्र्याक्सन गर्यो भने पिरामिडको हाइट आउँछ। त्यसकारण 12 माइनस 6 भनेको 6 cm हुन्छ, जुन चाहिँ यहाँ गरेको छ। यसलाई यो फिगरबाट बुझ्नु होला यहाँहरूले। यहाँ मैले लेखेको छु आधार भुजाको लम्बाइ 6 cm, यो छ भागले 6 cm छ, ए भनेको 6 cm छ। कम्बाइन्ड हाइट भनेको यहाँले देखिसक्नुहुन्छ H प्लस H1 12 cm छ। त्यस्तै गरेर प्रिज्माकार फाको उचाइ हाइट अफ द प्रिज्मेटिक पार्ट्स H इक्वल टु पुरैबाट H प्लस H1 पुरैबाट प्रिज्माको हाइट सबट्र्याक्सन गऱ्यो भने पिरामिडको हाइट आउँछ। त्यसकारण 12 माइनस 6 इक्वल टु 6 cm भयो। हामीलाई भोल्युम अफ कम्बाइन्ड अब्जेक्ट सोधेको छ भाइ बहिनीहरू। भोल्युम अफ कम्बाइन्ड अब्जेक्ट V इक्वल टु वाट? हामीले दुईटा पार्ट्समा निकाल्छौँ। पहिलो पार्ट्समा प्रिज्माको भोल्युम, दोस्रोमा पिरामिडको भोल्युम, दुईटालाई हामीले एड गर्ने हो। यहाँ प्रिज्माको आयतन भोल्युम अफ प्रिज्मेटिक सर्फेस V1 को A स्क्वायर H, अघि हामीले फर्मुला लेखिसकेको छ भाइ बहिनी, A मल्टिपल H हो। एरिया बेस मल्टिपल हाइट, A भनेको स्क्वायर भएर L स्क्वायर हुन्छ, L स्क्वायरको A स्क्वायर भयो। A स्क्वायर H, जहाँ A भनेको 6 स्क्वायर, हाइट भनेको प्रिज्माको हाइट H भनेको 6 cm छ भाइ बहिनीहरू, 6 cm लेखेको छ। प्रिज्माको हाइट 6 cm छ। त्यस्तै गरेर पिरामिड आकार भएको आयतन भोल्युम अफ पिरामिड इक्वल टु 1/3 A स्क्वायर H1 हुन्छ भाइ बहिनीहरू। पिरामिडको हाइटले H1 मानेको छ। 1/3 6 स्क्वायर मल्टिपल H भनेको 6 नै छ भाइ बहिनीहरू। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, 72 cm के आउँछ। अब यहाँले कम्बाइन्ड सोलिड अब्जेक्टको भोल्युम निकाल्नु भनेको V1 प्लस V2 लाई एड गर्ने हो। देयरफोर संयुक्त ठोस वस्तुको आयतन भोल्युम अफ कम्बाइन्ड सोलिड अब्जेक्ट्स V इक्वल टु V1 प्लस V2। V1 मिन्स 216 प्लस V2 मिन्स 72 cm छ। दुईटालाई एड गर्नुहोस् 288 cm आउँछ। यो नै हामीहरूको आन्सर हो। अब भाइ बहिनीहरू यहाँले अर्को दुईटा फिगर देख्नुभएको छ। बाँकी यसमा हेर्न सक्नुहुन्छ लेन्थ र ब्रेथ इक्वल छ, स्क्वायर बेस हो। ए यो पनि ए हो भाइ बहिनीहरू। यो चाहिँ उचाइ H हो, प्रिज्माको हाइट हो। यसमा पनि कम्बाइन्ड हाइट दिएको छ भाइ बहिनीहरू, कम्बाइन्ड हाइट दिएको छ। पुरै हाइटबाट प्रिज्माको हाइट सबट्र्याक्सन गऱ्यौँ भने माथिको पिरामिडको मात्रै हाइट आउँछ भाइ बहिनीहरू। पिरामिडको हाइट निकाल्नु होला। ए सेम प्रोसेसबाट मात्र यहाँ के छ भन्दा L A स्क्वायर H गर्दाखेरि यहाँ 2.5, यो तीनटा साइड इक्वल छैन।
यहाँ तीनटा साइड इक्वल त त्यति फरक हो। यो प्रोसेसमा कुनै पनि फरक छैन, एउटै हो। त्यही प्रोसेसबाट यहाँले गर्न सक्नुहुनेछ। अब यो थर्ड फिगर आयो भाइहरू, थर्ड फिगर थोरै डिफ्रेन्ट छ। म यहाँलाई थर्ड फिगर गर्न गइरहेको छु। फिगर थर्ड यहाँले हेर्न सक्नुहुन्छ। हामीलाई भर्टिकल हाइट दिएको छ, पिरामिडको। यहाँले फिगरमा देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। OP is the vertical height of this pyramid, and this is 10 cm. This is salient height of the pyramid. हामीलाई यल दिएको छ भाइ बहिनीहरू, अनि यो यस दिएको छ। तर हामीलाई चाहिन्छ भोल्युमलाई चाहिन्छ साइड, लेन्थ अफ साइड ए चाहिन्छ। यहाँ ए छैन, अनि प्रिज्माको हाइट पनि छैन भाइ बहिनीहरू। अनि त्यसपछि हामीले प्रिज्माको हाइट र यसको ए निकाल्यौँ भने हामीले फर्मुला एप्लाई गर्न सकिन्छ। तर यहाँ यो के दिएछ भाइ बहिनीहरू, दिस इज क्युब दिएको छ। क्युब भनेको लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ भाइ बहिनीहरू। त्यस कारणले यो ए हुँदाखेरि यो पनि ए हुन्छ, यसको हाइट पनि यहाँ ए हुन्छ। त्यही भएर हामीले लेन्थ अफ साइड निकाल्यो भने यो प्रिज्मेटिक सर्फेसको भोल्युम निकाल्न सकिन्छ। यहाँ देखिसक्नु भएको छ। अब हामीले यल र यसको हेल्पबाट हामीले के निकाल्नु पर्यो, लेन्थ अफ साइड अफ बेस निकाल्नु पर्यो। यहाँ देख्न सक्नुहुनेछ a square equal to 4 l square minus l square. Relation between relation among a, l and s. By using this formula, we will find out the value of a. Then substitute the value of a and s, we can find the volume of the given solid object. Now we have given that vertical height, third ऊंचाई, it means height, vertical height of pyramid h1 is equal to given that 8 cm, and salient height, छड़ के ऊंचाई salient height of pyramid is denoted by L equal to 10 cm. Base, length of base, आधार भुजाको लम्बाई, now a equal to what? At first we have to find the value of a, and then we will find the volume of solid object. Now we have the relation of a, l, s. We know that the relation of a, l, s is a square equal to 4 l square minus h square. 4 value राखिदिनुहोस्, l means 10 square minus s 8 square. Here h1, height of the pyramid is denoted by h1, so formula will be h1. यहाँ ख्याल गर्नु भाइ बहिनीहरू, h1 सपोज गरेको भने h1 लेख्नु पर्ने हुन्छ। यहाँले 400 minus 64 equal to 4 multiple 36 आउँछ भाइ बहिनीहरू। यसलाई मल्टिप्लाई गर्नुहोस् 144 आउँछ। a square equal to 8 means 12 square, therefore a equal to 12. भाइ बहिनीहरू, साइड अफ लेन्थ अफ साइड a 12 आएको छ, इट मिन्स यो 12 आएको भाइ बहिनीहरू, यो 12 आएको। र यहाँ के छ भन्दा दुईटा कम्बाइन भएको हुनाले अहिले हामीले यसको साइड निकालेका छौँ भाइ बहिनीहरू। तर के हुन्छ भन्दा यसको साइड र यसको साइड दुईटा इक्वल हुन्छ। त्यसकारण यो a हुँदा यो पनि a हुन्छ। इट मिन्स 12 cm, दिस इज 12 cm and this is also 12 cm. This is also a, because all sides are equal. That is square base. This is square base pyramid and this is square base prism. Now we have to use the formula of volume of prismatic surface V1 equal to a square. Yes, volume of prisma को आयतन, volume of prisma or volume of prismatic surface V1 equal to a square. Yes, equal to a square means 12 square multiple h is also 12 because this is cube, all sides are equal. So height of this solid object is also 12. That is 12 is equal to multiply गर्नुहोस् 12 square multiple 12 square multiple 12
आउँछ 1728 cm क्युब। अब भोल्युम अफ द पिरामिड volume of the pyramid is denoted by V2 is equal to 1 by 3 a square h1. We are denoted height of the pyramid is h1, so we write here 1 is equal to 1 by 3 a square means 12 square multiple height of the pyramid is 8 cm. height of the pyramid 8 cm। भाइ बहिनीहरु यही मिक्स हुन्छ, यसको हाइट र यसको हाइट डिफरेन्ट हो, यो मिक्स हुन सक्छ, यसलाई एकदमै केयर गर्नु पर्यो। बिगिनर केही हो। अहिले हामीले फर्मुला पिरामिडको हो, त्यसकारणले हामीले पिरामिडको हाइट युज गर्नुपर्ने हुन्छ। मल्टिपल h1 means 8 cm, h1 means 8 cm। अब भाइ बहिनीहरु यसलाई क्याल्कुलेसन गर्नुहोस्। 12 स्क्वायर मल्टिपल 8 इक्वल टू 1152 आउँछ, डिभाइड बाई 3 गरिदिनुहोस्, आउँछ 384 इक्वल टू आउँछ 384 cm क्युब। cm क्युब आउँछ भाइ बहिनीहरु। युनिट अफ भोल्युम इज cm क्युब cm। अब हाम्रो काम भनेको कम्बाइन्ड सोलिड फिगरको भोल्युम हो, यसलाई हामीले एड गर्नु पर्ने छ टोटल भोल्युम अर कम्बाइन्ड भोल्युम अफ दिस गिभन सोलिड फिगर। संयुक्त ठोस वस्तुको आयतन that is volume of combined solid figure solid object volume of combined solid object is equal to is denoted by V equal to V1 plus V2 and equal to V1 means 1728 plus 384 equal to फाइनल एड गरिदिनुहोस्। 384 plus 1728 आउँछ 2112 cm क्युब। 2112 cm क्युब। दिस इज आवर आन्सर। फाइनली यसरी सल्भ गर्नु होला यहाँले। भाइ बहिनीहरु नेक्स्ट क्वेसन क्षेत्रफलसँग यानी कि एरियासँग सम्बन्धित छ। हामीले यहाँ एरिया दुई प्रकारको निकाल्नु पर्ने हुन्छ। एउटा टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल र अर्को एलएसए ल्याटरल सर्फेस एरिया अर्थात छड्के सतहको क्षेत्रफल। अहिलेको अब्जेक्ट फिगर छड्के सतहको क्षेत्रफल यानी कि भाइ बहिनीहरु ल्याटरल सर्फेस एरियासँग सम्बन्धित छ। यो फिगर एकचोटि यहाँले हेर्न सक्नुहुनेछ। यही फिगर हो, यसलाई नै त्यहाँ राखेको छ भनेर बुझ्नु होला। एउटा यो 6 cm छ भाइ, यो 6 cm छ, अनि प्रिज्मको हाइट छ यसको 10 cm छ भाइ बहिनीहरु। अनि हामीलाई कम्बाइन्ड हाइट यहाँदेखि यहाँसम्म कम्बाइन्ड हाइट दिएको छ। त्यसबाट हामीले प्रिज्मको हाइट सबट्र्याक्सन गर्यौं भने माथिको पिरामिडको हाइट यति हाइट आउँछ भाइ बहिनीहरु, यसलाई ख्याल गर्नु होला। अनि एलएसए भन्ने बित्तिकै यो बेस लिन पाइँदैन, त्यसकारण हामीले के गर्छौं भन्दा प्रिज्मको एलएसए प्लस अनि पिरामिडको एलएसए दुईटाको एलएसए निकालेर एड गर्छौं भाइ बहिनीहरु। त्यही नै हाम्रो कम्बाइन्ड सोलिडको ल्याटरल सर्फेस एरिया हो। अब यहाँ हामीलाई आधार भुजाको लम्बाइ लेन्थ अफ साइड अफ बेस ए भनेको 6 cm दिएको छ भाइ बहिनीहरु। हाइट अफ द प्रिज्मको उचाइ दिएको छ 10 cm। त्यसपछि गएर चाहिँ हामीले दुईटाको कम्बाइन्ड हाइट दिएको छ 14 cm। कम्बाइन्ड हाइट चाहिँ 40 cm छ भाइ बहिनीहरु। यो 14 बाट प्रिज्मको हाइट 10 हामीले सबट्र्याक्सन गर्दा 4 cm आउँछ। यसलाई ख्याल गर्नु होला। हाइट प्रिज्मको उचाइ यस इक्वल टु भाइ बहिनीहरु 10 cm छ। हाइट अफ द प्रिज्म लेख्नु होला इङ्ग्लिसमा। प्रिज्मको उचाइ 10 cm छ। अब यहाँ भ्यालु सब्स्टिट्युट गर्नुहोस् भाइ बहिनीहरु। a स्क्वायर a मिन्स 6 स्क्वायर इक्वल टु 4 l स्क्वायर l हामीले निकाल्नु पर्ने छ भाइ बहिनीहरु माइनस h1 भनेको 4 छ 4 स्क्वायर
36 यसलाई फोल्ड अपर बनाइदिनुहोस् डिभाइड बाई 4 इज इक्वल टु एल स्क्वायर माइनस 16 भयो भाइ बहिनीहरू यसलाई डिभाइड गर्नुहोस् 9 आउँछ 4 9 36 9 16 लाई त ल्याउँदाखेरि प्लस हुन्छ प्लस 16 इक्वल टु एल स्क्वायर 25 इक्वल टु एल स्क्वायर दिस इज 5 स्क्वायर इक्वल टु एल स्क्वायर भाइ बहिनीहरू देयरफोर यल इक्वल टु आउँछ 5 cm 5 cm एल इक्वल टु 5 cm आउँछ हामीले यल निकाल्नु पर्ने कारण भाइ बहिनीहरू एरिया प्रिज्मेटिक सर्फेसमा 4 हुन्छ अनि एलएसए अफ पिरामिडमा 2al हुन्छ त्यसकारण यल चाहिएर यल निकाल्नु परेको हो यो हामीले प्लानिङमा फर्मुला पहिला हेरेर हिसाब सुरु गर्नुपर्ने हुन्छ अब एलएसए अफ प्रिज्मेटिक सर्फेस प्रिज्माको एलएसए प्रिज्माको छड्के सतहको क्षेत्रफल छड्के सतहको क्षेत्रफल lateral surface area of prism of prismatic surface LSA is equal to 4a याद हुन्छ भाइ बहिनीहरू हाम्रो प्रिज्माको पेरिमिटर अफ बेस मिटर हाइट हो पेरिमिटर अफ बेस अनि स्क्वायर आइसी p इक्वल टु 4a हुन्छ त्यसकारण 4a भयो इज इक्वल टु 4 मल्टिपल 6 मल्टिपल प्रिज्माको हाइट भनेको 10 इक्वल टु 240 cm स्क्वायर 240 cm स्क्वायर भाइ बहिनीहरू यो वरिपरिको प्रिज्मेटिक सर्फेसको एलएसए आएको छ अब हामीले पिरामिडको एलएसए निकाल्नु पर्ने हुन्छ पिरामिड आकार भागको क्षेत्रफल यो पनि एलएसए हो भाइ बहिनीहरू यसलाई 1 र यसलाई एलएसए 2 सपोज गर्दै भने इक्वल टु फर्मुला 2l हुन्छ इङ्ग्लिसमा एरिया अफ ल्याटरल सर्फेस एरिया अफ lateral surface area of pyramid फाइनल पिरामिड आकारको भागको क्षेत्रफल लेखेको छ यो ल्याटरल सर्फेस एरिया हो छड्के सतहको पिरामिड आकार भागको छड्के सतहको क्षेत्रफल हो यसलाई ख्याल गर्नु होला इक्वल टु 2al इक्वल टु मल्टिपल a भनेको 6 मल्टिपल l निकालेको छौँ भने हामीले 5 आएको छ इक्वल टु 60 cm स्क्वायर आउँछ अब यसलाई एड गरिदिनु होला कम्बाइन्ड सोलिडको ल्याटरल सर्फेस एरिया संयुक्त ठोस वस्तुको छड्के सतहको क्षेत्रफल इज इक्वल टु LSA1 प्लस LSA2 इक्वल टु 240 प्लस 60 इक्वल टु भाइ बहिनीहरू 300 cm स्क्वायर आउँछ यो हाम्रो आन्सर भयो भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार छ सेकेन्ड नम्बर क्वेसन मैले यहाँलाई हिन्ट्स दिन्छु हामीलाई आधार भुजाको लम्बाइ लेन्थ अफ बेस अफ द साइट इज ए स्मल इक्वल टु x यम छ भाइ बहिनीहरू ए इक्वल टु x अनि यहाँ टोटल हाइट दिएको छ 41 cm दिएको छ भाइ बहिनीहरू कम्बाइन्ड हाइट दिएको छ यसबाट प्रिज्मको हाइट 20 cm घटाइयो भने पिरामिडको हाइट आउँछ h1 इक्वल टु 41 माइनस 20 इक्वल टु 21 cm आउँछ भाइ बहिनीहरू h1 पे आयो a इक्वल टु x छ हामीले यो निकाल्नु पर्ने छ हामीलाई दिएको छ यल सिलिन्डर हाइट यल इक्वल टु 25 दिएको छ भाइ बहिनीहरू युनिट मिटरमा रहेछ 25 मिटर दिएको छ रिलेसन ए लाउनु होला a स्क्वायर इक्वल टु 4 l स्क्वायर माइनस h1 स्क्वायर a स्क्वायर मिन्स x स्क्वायर इक्वल टु 4 l 25 स्क्वायर माइनस h1 आएको छ 21 स्क्वायर फाइनल यसलाई सल्भ गर्नु होला x इक्वल टु यसको भ्यालु आउँछ x आइसकेपछि अहिलेको सेम प्रोसेस हो LSA1 इक्वल टु PH 4a
यस भाइ बहिनीहरू 4 मल्टिपल ए मल्टिपल ए भनेको यहाँ एक्स भ्यालु आउँछ भाइ बहिनीहरू 4x अर ए मल्टिपल 20 एक्स को भ्यालु निकालेर सब्स्टिट्युट गर्नु होला ls a2 इक्वल टु 2al जसमा 2 मल्टिपल ए भनेको एक्स मल्टिपल यल भनेको 25 छ यसलाई सल्भ गर्नु होला लास्टमा LSA अफ कम्बाइन्ड फिगर इक्वल टु ls a1 प्लस ls a2 गर्नु होला गरेपछि यहाँले सजिलै गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू हामी TSA टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड फिगर गर्दैछौँ। अघि गरेको ल्याटरल सर्फेस एरिया र यसमा धेरै भिन्नता छैन, मात्र बेसलाई हामीले प्लस गर्ने हो। यो अघि गरेको यस फिगरमा हामीले यो बेसलाई हामीले प्लस गरेका छैन, अहिले मात्र यो बेसलाई प्लस गर्ने हो। सबै प्रोसेस एउटै हो, हामीले A1 ठाउँमा यसको स्क्वायरको एरिया हामीले प्लस गर्छौँ, अहिले सबै त्यही हो। यहाँले बुझ्न सक्नुहुन्छ यो प्रिज्माको हाइट, यो टोटल हाइट, यहाँ कम्बाइन्ड हाइट दिएको छ। हामीले यो पुरै हाइटबाट प्रिज्माको हाइट यति हाइट सब्ट्र्याक्सन गऱ्यो भने माथिको पिरामिडको मात्रै हाइट आउँछ भाइ बहिनीहरू। यहाँ फिगर देख्न सक्नुहुन्छ यो पुरै कम्बाइन्ड पुरै टोटल हाइट हो। यसको टोटल हाइट 14 cm छ अनि पिरामिडको 10 cm छ भाइ बहिनीहरू। एक प्रिज्माको 10 cm छ, यो प्रिज्माको तलको मात्रै 10 cm छ, यसको मात्रै 10 cm छ। त्यही भएर पुरैबाट यसको सब्ट्र्याक्सन गर्दाखेरि यसको मात्रै हाइट आउँछ, यसलाई ख्याल गर्नु होला भाइ बहिनीहरू। अब हामीलाई आधारभुजाको लम्बाइ लेन्थ अफ साइड ए भनेको 6 cm दिएको छ। प्रिज्माको भागको उचाइ हाइट अफ प्रिज्मेटिक सोलिड फिगर इक्वल 10 cm दिएको छ। यस which is denoted by यस संयुक्त उचाइ कम्बाइन्ड हाइट यो दुईटैको माथिको पिरामिडको h1 र यसको h हुँदाखेरि h प्लस h1 इक्वल टु 14 cm छ भाइ बहिनीहरू। त्यही भएर यहाँ के गरी भन्दा पुरै h प्लस h1 बाट प्रिज्माको हाइट h सब्ट्र्याक्सन गरेको छ 14 माइनस 10 इक्वल 4 cm। यहाँले डाइरेक्ट 14 माइनस 10 इक्वल टु 4 cm लेख्न सक्नुहुनेछ यसको लागि। अब हामीले भाइ बहिनीहरू के निकाल्ने भने हामीसँग एउटा प्लानिङ हुनुपर्छ। TSA को लागि चाहिन्छ एरिया बेस ए स्क्वायर, ए इज गिभन हियर, हामीले सही निकाल्न सक्छौँ। अनि CSA2 भनेको LSA अफ प्रिज्मा पेरिमिटर अफ बेस मल्टी हाइट हुन्छ P इक्वल टु 4a गर्दाखेरि 4a आउँछ। यसमा ए पनि दिएको छ भाइ बहिनीहरू, यो h भनेको प्रिज्माको हाइट हो, त्यो पनि छ, यो पनि निकाल्न सक्छौँ हामीले। अब CSA3 मा LSA ल्याटरल सर्फेस एरिया अफ पिरामिड निकाल्नु पर्ने हुन्छ 2al। अब समस्या हामीलाई यहाँनिर चाहिँ यल छैन, यल क्वेसनमा छैन, त्यही भएर हामीले पहिला यल निकाल्नुपर्छ भन्ने कुरो यहाँले बुझ्नु पर्यो। र त्यही यल निकाल्नु लागि हामीसँग ए यल र h को रिलेसन छ a स्क्वायर इक्वल टु 4 l स्क्वायर माइनस h1 छ भाइ बहिनीहरू। अगाडि हामीले h प्रयोग गरेका छौँ, मैले भनिरहेको छु यहाँ h1 किन भयो भनेर दुईटैको हाइट h भएको हुनाले मिक्स हुन्छ, त्यस कारणले एउटाको हाइट h1 यानि कि पिरामिडको हाइट h1 सपोज गरेका छौँ, यसमा कन्फ्युजन नहुनु होला। अब यसलाई सल्भ गर्नुहोस् भाइ बहिनीहरू, यहाँले गर्न सक्नुहुनेछ, कुरो बुझिसक्नु भएको छ। a स्क्वायर मिन्स 6 स्क्वायर और 6 स्क्वायर इक्वल टु 4 l स्क्वायर माइनस h1 मिन्स 4 स्क्वायर और 36 डिवाइड बाई 4 इक्वल टु l स्क्वायर माइनस 16 और यो 9 को भाइ बहिनीहरू यता आउँदा 16 प्लस हुन्छ 16 इक्वल टु l स्क्वायर और 25 इक्वल टु l स्क्वायर और 5 स्क्वायर इक्वल टु l स्क्वायर, देयरफोर l इक्वल टु 5 cm। अब यल आइसकेको छ भाइ बहिनीहरू। अब प्रोसेसमा जानुहोस्, यहाँहरू फर्मुलाको सुरुमा एरिया बेस यो लगाउनुहोस्, एरिया बेस यो भनेको a स्क्वायर द्याट इज आधारको क्षेत्रफल एरिया बेस a1 इक्वल टु a स्क्वायर इक्वल टु a means 6 स्क्वायर इक्वल टु 36 cm स्क्वायर। दिस इज एरिया of base of combined solid object, area of base। सेकेन्ड में LSA of prisma, सेकेन्ड में प्रिज्मा को छड्के सतह, प्रिज्मा को छड्के सतह क्षेत्रफल, छड्के सतह को क्षेत्रफल LSA2 भयो। lateral surface area of is lateral surface area
surface area of prism is equal to 4AS equal to 4 multiple 6 multiple 10 equal to 240 cm square. भाइ र भाइ पिरामिडको एलएस निकाल्छौँ। पिरामिडको छड्के सतह क्षेत्रफल पिरामिडको छड्के सतह क्षेत्रफल छड्के सतहको क्षेत्रफल lateral surface area of pyramid equal to LS A3 equal to भाइमा 2A L हुन्छ equal to 2 multiple A means 6 multiple L equal to 5 cm भाइमाहरु L equal to 5 cm छ। A भनेको यहाँ 6 cm छ भाइमाहरु, A equal to 6 cm लेखेका छौं। equal to 2 multiple 6 multiple 5 equal to 30 cm स्क्वायर छ। यहाँले जम्मै एरियालाई एड गर्न सक्नुहुनेछ। एरिया बेस, ल्याटरल सर्फेस एरिया अफ प्रिज्म एन्ड ल्याटरल सर्फेस एरिया अफ पिरामिड, TSA of solid object equal to A1 plus LS A2 plus LS A3 is equal to 36 plus LS A2 240 plus 60 60 cm square 60 is equal to 336 cm square आउँछ। त्यसकारण टोटल सर्फेस एरिया दिएको संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल equal to 336 cm square और total surface area combined solid object, total surface area of combined solid object is equal to 336 cm square, which is our answer. भाइ बहिनीहरु, नेक्स्ट क्वेसन जुन इक्जाममा सोधिसकेको छ सी इक्जाममा यस प्रकार छ। एउटा रङ्गशालाको गेटका चारवटै सतहरु देखिने 8 फिट अग्ला दुईवटा पिल्लरहरु माथि उही आधारका एक-एकवटा 4 फिट उचाइ भएका पिरामिडहरु राखिएका छन्। प्रत्येक पिल्लरको आधार 6 फिट × 6 फिट छ। उक्त पिरामिड सहितको पिल्लरहरुमा प्रत्येक वर्ग फिट रु 100 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ भनेको छ। भाइ बहिनीहरु, 2 pillar of height 8 feet each with 4 face shown of the gate of stadium have one pyramid of height 4 feet each having same base on their tops. The base of each pillar is 6 by 6. If the pillar with pyramid are painted at the rate of Rs 100 per square feet, what will be the total cost? भनेको छ भाइहरु, हामीलाई टोटल कस्ट जम्मा खर्च निकाल्न भनेको छ। हामीलाई दिएको छ आधारभुज लम्बाइ लेन्थ अफ साइड अफ बेस A = 6 फिट दिएको छ, which is क्लियर छ क्वेशनमा। प्रिज्माकार भागको उचाइ हाइट अफ प्रिज्मेटिक सर्फेस, प्रिज्माको मात्रै हाइट हामीलाई दिएको छ 8 फिट दिएको छ, यो पनि क्वेशनमा क्लियर छ। पिरामिडको उचाइ माथिको पिल्लर माथि राखेको पिरामिड 4 फिट छ, यो पनि क्लियर छ भाइहरु, जसलाई H1 सपोज गरेको छ। प्रति स्क्वायर मिटरको कस्ट प्राइस पर स्क्वायर मिटर रङ लाउँदाखेरि Rs 100 दिएको छ। जम्मा खर्च टोटल कस्ट इक्वल टु वाट भनेको छ भाइहरु। हामीलाई रङ लगाउने हो कस्ट पर स्क्वायर फिटमा दिएको छ भाइहरु। पर स्क्वायर फिट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो यो एरियासँग सम्बन्धित छ भाइहरु, एरियासँग सम्बन्धित छ। अब एरिया निकाल्यो, एरिया हामीलाई निकाल्नुको एरिया दुईटा छ, एउटा TSA एउटा LSA। अब यहाँलाई कन्फ्युज हुन सक्छ TSA निकाल्ने कि
एलएसए निकाल्ने। भाइ बहिनीहरू यहाँहरूले बुझ्नु पर्यो, रङ पिल्लरमा लाउने हो, पिल्लर माथि पिरामिड छ। भाइ बहिनीहरू यो पिल्लर हो, यहाँले बुझ्नु होला, दिस इज पिल्लर। यसमा कलर गर्ने हो भाइ बहिनीहरू। यसमा कलर गर्दाखेरि हामीले ख्याल गर्नु पर्यो, तलपट्टि पिल्लर यसरी बसेको हुन्छ भाइ बहिनीहरू, तलको बेसमा कलर लाग्दैन, यसमा कलर लाग्दैन, पिल्लर यसरी बसेको हुन्छ, जुन माटा मुनि हुन्छ त्यसमा रङ लाउनु पर्दैन। यसको मतलब हामीले बुझ्नु पर्यो बेस पर्दैन, बेस पर्दैन भाइ बहिनीहरू। अब पिल्लरको माथिपट्टि के बस्छ भने भाइ बहिनी पिरामिड बस्छ, यस माथि पिरामिड बस्छ। यहाँ क्लियर हुनुहुन्छ? अब रङ कति क्षेत्रमा लाग्छ रङ हेर्नुहोस्, यसको बेसमा लाग्दैन भाइ बहिनीहरू। रङ लाग्ने क्षेत्र भनेको प्रिज्माको 4वटा फेस, प्रिज्माको 4वटा फेस, 4वटा रेक्टेङ्गल छ भाइ बहिनीहरू प्रिज्मामा, त्यसको इट मिन्स यसको वरिपरि भनेको ल्याटरल सर्फेस एरिया अफ प्रिज्मा। ओके, यहाँ क्लियर हुनुभएको छ? ल्याटरल सर्फेस अफ प्रिज्मा एउटा चाहियो हामीलाई। त्यसपछि भाइ बहिनी रङ लाउने भनेको पिरामिडको 4वटा ट्रायङ्गलमा, इट मिन्स वरिपरिकोमा रङ लाउने हो। यहाँले बुझ्नुपर्छ ल्याटरल सर्फेस अफ प्रिज्मा हो। क्वेसनले के सोधेको रहेछ भने कम्बाइन्ड सोलिड फिगरको ल्याटरल सर्फेस एरिया निकाल। पहिला यो सोलिड फिगरको एलएसए निकाल, अनि टोटल कस्ट निकाल्नको लागि कस्ट पर स्क्वायर फिटले मल्टिप्लाई गर, टी इक्वल टु सी मल्टिपल ए हुन्छ, अनि आउँछ जम्मा खर्च टोटल कस्ट भनेर क्वेसन दिएको छ भाइ बहिनी। मेन कुरो यहाँहरू यो फिगरमा क्लियर हुनु पर्यो। मलाई लाग्छ क्लियर भइसक्नु भएको छ। क्वेसनले के निकाल्ने भनेको छ भाइ बहिनीहरू? थ्याङ्क यू, यहाँ क्लियर भइसक्नु भएको छ हामीलाई कम्बाइन्ड सोलिड फिगरको एलएसए। अब भाइ बहिनीहरू यहाँ बनाएको फिगरमा यहाँ क्लियर हुनुपर्छ। यसरी हेर्नु होला, यसरी हेर्ने होला भाइ बहिनीहरू, यो यसरी ठडाइएको छ, यो पिल्लर, यो पिरामिड, यहाँ दुईवटा छ भाइ बहिनीहरू, पिल्लर पिरामिड सेम हो दुईवटा, एउटाको निकालेर 2ले मल्टिप्लाई गर्दै हुन्छ। यहाँहरू ख्याल गर्नु होला, यो बेसमा कलर लागेको ठाउँ यहाँ रङ लाग्दैन भाइ बहिनी, कालोले लेखेको ठाउँमा हामीले यसको एलएसएमा रङ लाउने हो। त्यही अनुसार मैले यो प्रोसेसमा अगाडि बढ्दैछु। अब हामीलाई एलएसए प्रिज्माको एलएसएको लागि 4 चाहिन्छ। 4 को लागि हामीलाई ए भनेको 6 फिट छ, प्रिज्माको हाइट एच भनेको 8 फिट छ। यसमा हामीलाई कुनै समस्या छैन, निकाल्न सक्छौँ। एलएसए 2मा यसको हामीलाई एलएसए 2AL हो। हामीलाई ए दिएको छ, यो ए र यो ए सेम भएको हुनाले कलम छ, 6 फिट नै भयो भनेको। अब यसको यल भाइ बहिनीहरू पिरामिडको यल छैन, पिरामिडको यल छैन, हामीलाई यल चाहिएको छ। यहाँनिर आएर हामी स्टप भएका छौँ। अब के गर्नु पऱ्यो भने हाम्रो प्लानिङमा वी हेभ टु फाइन्ड द भ्यालु अफ यल, द्याट इज सेलेन्ट हाइट अफ द पिरामिड। अब हामीलाई चाहियो यल ए एचको रिलेसन, यल ए एचको रिलेसन चाहियो। यल ए एचको रिलेसन छ भाइ बहिनीहरू ए स्क्वायर इक्वल टु 4 एल स्क्वायर माइनस एच स्क्वायर। यहाँहरू क्लियर भइसक्नु भएको छ। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस्। ए भनेको हामीलाई 6 छ भाइ बहिनीहरू, 6 स्क्वायर इक्वल टु 4। वी हेभ टु फाइन्ड द भ्यालु अफ यल, एल स्क्वायर माइनस एच वान मिन्स 4 स्क्वायर, 36 4 अप्पर ल्याइदिनुहोस् भाइ बहिनी, इक्वल टु एल स्क्वायर माइनस 16 हुन्छ, और 9 इक्वल टु एल स्क्वायर माइनस 16 भयो, और 9 प्लस 16 इक्वल टु एल स्क्वायर, और 25 इक्वल टु एल स्क्वायर, और 5 स्क्वायर इक्वल टु एल स्क्वायर। देयरफोर एल इक्वल टु 5 फिट, युनिट फिटमा छ भाइ बहिनीहरू, यो ख्याल गर्नु होला। यो आइसकेको छ। अब हामी जान्छौँ प्रोसेसमा, जान्छौँ सुरुमा एलएसए1 ल्याटरल सर्फेस एरिया अफ प्रिज्मा। नाउ बाई युजिङ फर्मुला एलएसए1 इक्वल टु 4AH भाइ बहिनीहरू, 4 मल्टिपल ए भनेको 6 मल्टिपल एच मिन्स 8 भयो। यसलाई मल्टिप्लाई गर्नु होला, 4 मल्टिपल 6 मल्टिपल 8, 4 मल्टिपल 6 मल्टिपल 8 इक्वल टु 192 सिएम स्क्वायर आउँछ भाइ बहिनीहरू। त्यस्तै गरेर एलएसए2 भनेको एलएसए2 मिन्स लेख्नु होला ल्याटरल सर्फेस एरिया अफ पिरामिड, लेख्नु होला एलएसए2, मैले यहाँ डाइरेक्ट गरेको छु, इक्वल टु 2AL इक्वल टु 2 मल्टिपल ए मिन्स 6, यल हाम्रो आएको छ भाइ 5 फिट आएको छ, सरी यहाँ फिट स्क्वायर लेख्नु होला, फिट स्क्वायर इक्वल टु 60
फिट स्क्वायर। भाइ बहिनीहरू अब एलएसए अ कम्बाइन्ड सोलिड अब्जेक्ट, एलएसए अ कम्बाइन्ड सोलिड सब्जेक्ट एउटाको, एलएसए अफ दिस कम्बाइन्ड सोलिड सब्जेक्ट एलएसए, यहाँ लेख्नुलाई भयो भने मैले ल्याङ्ग्वेजमा लेखेको छैन। एलएसए अफ कम्बाइन्ड सोलिड अब्जेक्ट यानि कि संयुक्त ठोस वस्तुको, एउटाको संयुक्त ठोस वस्तुको एरिया, ल्याटिस सर्फेस एरिया, छड्के सतहको क्षेत्रफल भनेको LSA1 प्लस LSA2 हुन्छ, इक्वल टु LSA1 192 प्लस 60, यसलाई एड गरिदिनु होला, फिट स्क्वायर इज इक्वल टु आउँछ 252 फिट स्क्वायर। हामीहरू यो एउटाको यहाँ क्लियर हुनु होला, एउटा पिलरको हामीले दुईटा पिलरमा कलर गर्नु छ, त्यही भएर मल्टिपल 2 गर्नु पर्यो। सेम हो, सेम पिलर हो, सेम पिरामिड हो, त्यसकारण दुईवटा पिलरको क्षेत्रफल, दुईवटा पिलरको क्षेत्रफल, दुईवटा सोलिड अब्जेक्ट भनौँ भाइहरू, दुईवटा संयुक्त ठोस वस्तुको, संयुक्त ठोस वस्तुको क्षेत्रफल, क्षेत्रफल ए इक्वल टु 2 मल्टिपल 252 गर्नु होला, इक्वल टु आउँछ 504 आउँछ भाइहरू, 504 फिट स्क्वायर, यसलाई मल्टिप्लाई गर्नु होला। इङ्ग्लिसमा कम्बाइन्ड एरिया कम्बाइन्ड टु सोलिड अब्जेक्ट, एरिया कम्बाइन्ड टु सोलिड अब्जेक्ट, टु सोलिड given to solid object is equal to object equal to आएको छ 504 फिट स्क्वायर भाइ बहिनीहरू। अब जम्मा खर्च टोटल कस्ट निकाल्नु भनेको छ, टोटल कस्ट भनेको एरिया मल्टिपल कस्ट पर स्क्वायर फिट हो, जुन हामीलाई दिएको छ, सी भनेको RS 100 दिएको छ भाइ बहिनीहरू। त्यही भएर जम्मा खर्च यानि कि टोटल कस्ट फर कलरिङ, टोटल कस्ट इज इक्वल टु सी मल्टिपल ए हुन्छ भाइ बहिनीहरू, कस्ट 100 मल्टिपल ए भनेको 504 छ, मल्टिप्लाई गर्नु, यो आरएसमा आउँछ भाइ बहिनीहरू, आरएस आउँछ 50400, 50,400, 50,400 भाइ बहिनीहरू। ल्याङ्ग्वेज लेख्नु होला, क्वेसन जेमा सोधेको त्यही भाषामा लेख्नु, नत्र फुल मार्क्स नआउन सक्छ। टोटल कस्ट फर कलरिङ अफ दिस सोलिड अब्जेक्ट इज इक्वल टु 50,400। भाइ बहिनीहरू अहिलेसम्म यहाँहरू सँगै रहेर जुन यो टिचिङ भिडियो हेरिराख्नु भएको छ, टिचिङ एक्टिभिटीमा यहाँहरू सहभागी भइरहनु छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यहाँहरूलाई यस भिडियोमा लाइक, सेयर र कमेन्ट गरे पश्चात यहाँले सब्सक्राइब गर्न पटक्कै नबिर्सनुहोला। यहाँलाई सब्सक्राइब गर्न म फेरि अनुरोध गर्दछु। धन्यवाद।